हेलो साथीहरु, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरु, आज म तपाईहरुलाई स्मल क्याप कम्पनी भनेको के हो र स्मल क्याप कम्पनीमा लगानी गर्दाखेरि कसरी फाइदा हुन्छ लगायत नेपालको कन्टेक्स्टमा माइक्रो फाइनान्सले राम्रो परफर्मेन्स गरिरहेको भन्ने बारे भिडियो बनाएको छु। र तपाईले माइक्रो फाइनान्स कम्पनी लगायत अन्य स्मल क्याप कम्पनीजमा लगानी गरेर कसरी फाइदा लिन सक्नुहुन्छ र बेनिफिट्सहरु के छन् यो भिडियो हेरिसकेपछि तपाईले पूर्ण जानकारी पाउनुहुनेछ। भिडियो सुरुदेखि अन्तसम्म हेर्न हुन अनुरोध गर्छु पूर्ण जानकारीको लागि। सर्वप्रथम त साथीहरु, यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने शेयर सम्बन्धी ताजा जानकारी र भिडियोज हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन दबाइदिन हुन अनुरोध छ। सब्स्क्राइब गरिसक्नु भएको मित्रलाई धेरै धेरै धन्यवाद। साथीहरू, स्मल क्याप कम्पनी भनेको युजुअली सानो पुँजी भएका संस्थाहरू हुन्। युजुअली 30 मिलियनदेखि 2 बिलियनसम्मको कम्पनीलाई स्मल क्याप कम्पनी भनिन्छ। 30 मिलियन भन्नाले 30 करोडदेखि 100 करोडसम्मको कम्पनीलाई स्मल क्याप कम्पनी भनिन्छन्। युजुअली नेपालको कन्टेक्स्टमा माइक्रो फाइनेन्सहरू फिट खान्छ यो इन्टरभलमा। साथीहरू, स्मल क्याप कम्पनी अथवा थोरै पुँजी भएको कम्पनीमा लगानी गर्दाखेरि किन फाइदा हुन्छ त, यसको एउटा रिजन के हो भने स्मल क्याप कम्पनी भनेको साथीहरू थोरै पुँजी भएको कम्पनी, अर्थात् त्यसमा नम्बर्स अफ सेयर होल्डर पनि थोरै हुन्छ र नम्बर्स अफ सेयर होल्डर थोरै भएको कारणले नै कम्पनीले थोरै मात्र पनि नाफा गरेको अवस्थामा सेयर धनी थोरै भएको हुनाले बाँड्दाखेरि धेरै भाग लाग्छ साथीहरू, जस कारण के हुन्छ त लगानीकर्तालाई फाइदा हुन्छ। युजुअली कमर्सियल ब्याङ्कको तपाईँहरूले उदाहरण लिँदाखेरि कमर्सियल ब्याङ्क अहिले नेपालको कन्टेक्स्टमा 8 अर्बको चुक्ता पुँजी मिनिमम रहेको छ र 8 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि कमर्सियल ब्याङ्क अर्थात् वाणिज्य ब्याङ्कले धेरै सेयरहरू मार्केटमा छरेको छ र धेरै इन्भेस्टरहरू कमर्सियल ब्याङ्कमा लगानी गरेको छ, किनभने 8 अर्ब भनेको एउटा ठुलो एमाउन्ट हो र कमर्सियल ब्याङ्कले आफ्नो लगानीकर्तालाई नाफा वितरण गर्नको लागि बोनस बाँड्नको लागि धेरै प्रफिट आर्जन गर्नुपर्ने हुन्छ। ठुलो मात्रामा प्रफिट भयो भने मात्र सन्तोषजनक डिभिडेन्ड प्रदान गर्न सक्छ, जबकि माइक्रो फाइनेन्स कम्पनीलाई त्यो प्रेसर छैन, किनभने माइक्रो फाइनेन्स कम्पनीको पेड अप क्यापिटल नै थोरै छ र थोरै लगानीकर्ता भएको हुनाले थोरै सेयर होल्डर भएको हुनाले अलिकति पनि प्रफिट भयो भने राम्रो डिभिडेन्ड बाँड्न सक्छ साथीहरू। यसको उदाहरण हामी लिन सक्छौँ अहिलेको जुन माइक्रो फाइनेन्सको जुन अहिले डिभिडेन्डहरू वितरण भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरै माइक्रो फाइनेन्सहरूले राम्रो प्रदर्शन गरेको छ साथीहरू। जस्तै कि मेरो माइक्रो फाइनेन्सले 30% बोनस दिएको छ, 1.58 क्यास डिभिडेन्ड दिएको छ। त्यस्तै स्वरोजगार लघुवित्तले 26.75, सामुदायिक लघुवित्त संस्थाले 32% बोनस दिएको छ र नेरुडे लघुवित्त संस्थाले थोरै बोनस दिएको छ, 5.79 दिएको छ। त्यसै गरी किसान माइक्रो फाइनेन्स वित्तीय संस्थाले 23.95 बोनस र 1.14 क्यास डिभिडेन्ड दिएको छ। त्यसै गरी छिमेक लघु वित्तीय संस्थाले 27.11 बोनस सेयर, 17.21 गरेर जम्मा 44.32 बोनस र डिभिडेन्ड गरेर दिएको छ साथीहरू। त्यसै गरी उन्नति लघु वित्त संस्थाले 38.6 बोनस सेयर, 2.03 क्यास डिभिडेन्ड गरेर जम्मा 40.63% क्यास र बोनस दुइटै गरेर दिएको छ। त्यसै गरी साना किसान लघु वित्त संस्थाले 27.25 बोनस सेयर, 1.43 क्यास डिभिडेन्ड दिएको छ र फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडले 32.5 बोनस सेयर, 12.5 क्यास डिभिडेन्ड दिएको छ। समग्रमा हेर्दाखेरि साथीहरू हामीले हेर्न सक्छौँ म्याक्सिमम् माइक्रो फाइनेन्स कम्पनीहरूले राम्रो डिभिडेन्ड दिएको छ, राम्रो बोनस दिएको छ, जबकि कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि कमर्सियल ब्याङ्कले राम्रो डिभिडेन्ड प्रदान गर्न सकेको छैन साथीहरू। र एकदमै ब्लु चिप कम्पनीहरू नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड च्याटर ब्याङ्क लगायत इन्भेस्टमेन्ट ब्याङ्क
ले पनि राम्रो बोनस र क्यास डिभिडेन्ड दिन सकेन आफ्ना लगानीकर्तालाई र अहिलेको एस्पेक्टमा नेपालको लगानीकर्ताहरू बोनस शेयरप्रति आकर्षित छन् किनभने क्यास डिभिडेन्ड भनेको खासै धेरै एमाउन्ट हुँदैन साथीहरू तपाईँसँग 100 किता छ र 20% पनि क्यास डिभिडेन्ड बाँड्यो भने खासै त्यो अर्थ रहँदैन 1,000-2,000 रुपियाँको रेन्जमा आउँछ र अहिलेको कन्टेक्स्टमा नेपालको एस्पेक्टमा हेर्दाखेरि स्मल क्याप कम्पनीले राम्रो पर्फर्मेन्स गरिरहेको छ र एउटा रिजन भनेको नम्बर्स अफ सेयर होल्डर थोरै हुनु हो र राम्रो पर्फर्मेन्स गरेको अवस्थामा अलिकति प्रफिट भएको अवस्थामा आफ्नो लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड बाँड्न सफल भएको छ साथीहरू स्मल क्याप कम्पनी छनौट गर्दाखेरि तपाईँहरू स्मल क्याप कम्पनी मात्र नहेर्नुहोस् थोरै पुँजी मात्र छ तर अन्य इन्डिकेटरहरू पुअर छ भने त्यस्ता कम्पनीले तपाईँलाई राम्रो बेनिफिट दिन सक्दैन तपाईँहरू जहिले पनि स्मल क्याप कम्पनीमा लगानी गर्दै हुनुहुन्छ अर्थात् माइक्रो फाइनेन्स तपाईँले चुज गर्न जाँदै हुनुहुन्छ खरिद गर्न जाँदै हुनुहुन्छ भने माइक्रो फाइनेन्सको अन्य इन्डिकेटर्सहरू स्टकको इन्डिकेटर्सहरू तपाईँले विश्लेषण गर्नुहोस् साथीहरू प्रति सेयर आम्दानी धेरै भएको संस्था छनौट गर्नुहोस् पिई रेसियो थोरै भएको पिई रेसियो जति कम छ त्यति नै त्यो कम्पनी बजारमा सस्तो छ भनेर बुझ्नुहोस् पिई रेसियो तपाईँले कम्पेरिजन गर्दाखेरि जहिले पनि एउटै प्रकारको संस्थामा कम्पेयर गर्नुहोस् माइक्रो फाइनेन्स र कमर्सियल ब्याङ्कको पिई रेसियो अथवा इपिएस तपाईँले कम्पेयर गर्ने होइन साथीहरू एउटै लेभलको संस्था जस्तै माइक्रो फाइनेन्स भयो भने तपाईँले त्यो दुईवटा संस्था बिचको पिई रेसियो तपाईँले कम्पेरिजन गर्दाखेरि एक्युरेट रिजल्ट आउँछ त्यसै गरी तपाईँले रिजर्भ एन्ड फन्ड अर्थात् कोष धेरै भएको संस्था तपाईँले छनौट गर्नुहोस् अर्को भनेको जसको कारोबार धेरै छ जस्तै तपाईँले वित्तीय रिपोर्ट हेर्दै हुनुहुन्छ भने जसले धेरै लोन प्रवाह गरेको छ त्यस्ता संस्थाहरू छनौट गर्नुहोस् जसले धेरै लोन प्रवाह गरेको छ त्यस्ता कम्पनीले जुन ऋणी हुन्छ त्यो ऋणीबाट धेरै ब्याज प्राप्त गर्छ जस कारण चाहिँ फ्युचरमा चाहिँ वित्तीय संस्थाले राम्रो बोनस र डिभिडेन्ड बाँड्न सक्षम हुन्छ स्मल क्याप कम्पनी मैले अघि नै भनिसकेँ दुईवटा इक्वल कम्पनी छ मानव दुईवटा माइक्रो फाइनेन्स तपाईँले छनौट गर्दै हुनुहुन्छ दुइटैको इन्डिकेटर सेम छ इपिएस पनि दुइटैको लगभग सेम छ पिई रेसियो पनि सेम छ नेटवर्थ पनि सेम छ लगभग सेम पर्फर्मेन्स दिइरहेको संस्था छ तर एउटाको क्यापिटल थोरै छ भने तपाईँले त्यो संस्था छनौट गर्दाखेरि धेरै फाइदा हुन्छ किनभने त्यो संस्थाको नम्बर्स अफ सेयर होल्डर थोरै हुन्छ जसकारण त्यो संस्थाले धेरै बोनस र डिभिडेन्ड बाँड्न सक्षम हुन्छ हस्त साथीहरू भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् आशा गर्छु पक्कै पनि तपाईँले केही ज्ञान प्राप्त गर्नु हुनेछ र तपाईँको केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु थ्याङ्क फर वाचिङ दिस भिडियो